यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। हाम्रो रेकर्ड तोड्न नसकेपछि कांग्रेस र माओवादीले जनसभा नगर्ने निर्णय गर्ने योगेश कुमार भट्टराई माओवादी राष्ट्रिय सम्मेलन 32 वर्षदेखि दोहोरिएको प्रचण्ड नेतृत्व के फेरिएला? नेकपा एमाले चुनाव जिते फासिस्ट शासन आउने मसालको ठहर। केपी शर्मा ओलीलाई हराउन चुनाव समय 5 दलीय गठबन्धन जाने सहमति। एमालेको स्थायी कमिटी बैठकको तयारी। नेकपा माओवादी केन्द्रको ओडा सम्मेलन प्यानलकी उम्मेद्वार बीच भिडन्त। माओवादीको राष्ट्रिय सम्मेलन 32 वर्षदेखि अध्यक्ष सम्हालेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई यो के भयो? एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै माधव कुमार नेपालले भने अर्ली इलेक्सन चाहनेहरूको छिट्टै पत्ता साफ हुन्छ। एमालेका नवनिर्वाचित सचिव रघुजीर महासेठको टिप्पणी वर्तमान सरकार निकै असफल भयो। केपी ओलीलाई भीम रावलको ठाडो जवाफ। संसद अवरुद्ध गर्ने भन्नुको औचित्य छैन। देखाउनकै लागि गरिने संसदमा नेकपा एमालेको नाटक अब बन्द हुनुपर्छ। भीम रावल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यो के भयो? एमालेमा मचियो खैराबिला। भारतले चर्चित बनाएका गाउँपालिका अध्यक्ष जालिम मियाले माओवादी केन्द्र त्यागे एमालेमा प्रवेश गर्दै पर्दा न्यायाधीश राणा विरुद्ध महाअभियोग कति सम्भव छ त? एमाले तयारी थाल्यो महाअभियोग लगाउने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अर्ली इलेक्सन चाहनेहरूको आउँदो चुनावमा पत्ता साफ हुने बताएका छन्। आज सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै तत्काल चुनाव चाहनेहरूको पत्ता साफ छिट्टै हुने बताएका हुन्। उनले प्रधान न्यायाधीश सुलेन शमशेर राणालाई महाअभियोग लगाउने विषयमा गठबन्धन दलसँग छलफल नभएको समेत बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको आन्तरिक काममा लागेकोले छलफल नभएको उनको भनाइ छ। कांग्रेसको महाधिवेशनपछि थप छलफल गर्ने उनले बताएका छन् भने उपनिर्वाचनसम्म गठबन्धन जाने लिखित सम्झौता भएको पनि माधव कुमार नेपालले बताएका छन्। कांग्रेसको महाधिवेशनपछि थप छलफल गर्ने उनको भनाइ छ। उपनिर्वाचनमा गठबन्धन जाने लिखित सम्झौता भएको छ। उनले खर्च बढ्ने भएकाले 3 तहको चुनाव एकैपटक गर्नका लागि समेत छलफल चलिरहेको बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले चितवनमा भएको महाधिवेशनबाट एमाले एकताबद्ध भएर मिसन र कार्यदिशामा शक्ति आर्जन गरेर फर्केको बताएका छन्। भरतपुरमा आज प्रेस चौतारी नेपाल चितवन शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले नेकपा एमाले महाधिवेशनबाट आर्जन गरेको शक्ति आगामी निर्वाचनमा देखिने उल्लेख गर्दै 50% भन्दा बढी स्थानीय तहमा जित्ने र सङ्घ तथा प्रदेशमा पनि बहुमत हासिल गर्ने लक्ष्यका साथ एमाले हिँडेको बताएका छन्। नेकपा एमाले महाधिवेशनको उद्घाटन सत्रमा 7 लाख भन्दा बढी जनता सहभागी भएको जिकिर गर्दै उनले भने हामीले रेकर्ड बनाइसक्यौं, त्यो रेकर्ड तोड्न नसकेरै कांग्रेसले आफ्नो महाधिवेशन र माओवादीले राष्ट्रिय सम्मेलनमा जनसभा जनप्रदर्शन नगर्ने निर्णय गरेको छ। उनले गठबन्धन सरकारकै कारण चौतर्फी लोकतान्त्रिक मूल्य मान्यता भत्किरहेको आरोप लगाएका छन्। भागबण्डाको राजनीतिले कार्यपालिका ध्वस्त बनेको उनको भनाइ छ। भट्टराईले सार्वजनिक खरिद ऐन संशोधनप्रति आपत्ति जनाएका छन्। उनले कम्युनिस्ट पार्टी स्थापना भएदेखिको कम्युनिस्टको लिगेसी एमालेसँग रहेको बताएका छन्। जुन साख नेकपा एमाले जोगाएको छ र जनताको भरोसा एमालेमा मात्र छ। नेकपा विघटन भएपछि एमाले नै नेकपाको लिगेसी कायम राखेको छ। उनले भने अब नेपालमा एमाले र कांग्रेसको मात्र प्रतिस्पर्धा हुनेछ। यसो क्रममा नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट देश नै खुसी भएको बताएका छन्। उनले चितवनमा सम्पन्न एमालेको 10औं राष्ट्रिय महाधिवेशन शानदारका रूपमा सफल भएको जिकिर गरेका छन्।
दर्शकबिन त्यसैगरी पूर्व सभामुख कृष्णबहादुर महराले आगामी निर्वाचनमा माओवादी केन्द्र पहिलो दल हुने बताएका छन्। उत्तरी रसुवाको आमा छोदिङ्गो गाउँपालिका स्तरीय दलको आइतबार प्रथम सम्मेलन शुभारम्भ गर्दै उनले अहिले यो दल दुब्लाएको जस्तो देखिए पनि आगामी निर्वाचनमा 2064 सालकै अवस्थामा फर्किने दाबी गरेका हुन्। अन्य दलमा जस्तो यस दलमा आन्तरिक कलह नभएको स्पष्ट पार्दै उनले आदिवासी जनजाति घले गुरुङ सबै क्षेत्रको बृहत्तर हितका लागि आफ्नो दल निरन्तर अगाडि बढ्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले ल्याएको जनहितकारी एजेन्डा पूरा गर्न बाँकी रहेकाले आफ्नो दललाई विजयी गराउन उनले स्थानीय समुदायमाझ आग्रह पनि गरेका छन्। टुक्रिएर गएका डा बाबुराम भट्टराई, मोहन वैद्य, किरण पी विप्लव समेतका साथीहरूलाई एकता गराउन सौहार्दपूर्ण वातावरणमा वार्ता अगाडि बढिसकेकाले रसुवा जिल्लामा पनि अन्यत्र गएका सबै साथी छुट्टै मूल घरमै प्रवेश गरी नेकपा माओवादीलाई अत्यधिक मत दिएर उचाइमा पुर्याउने महराले विश्वास गरेका छन्। उद्घाटन सत्रमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राप्रपाको परित्याग गरी माओवादीमा प्रवेश गर्ने 52 कार्यकर्तालाई सम्मान गरिएको छ। दर्शकबिन त्यसैगरी नेकपा मसालले आगामी निर्वाचनमा नेकपा एमाले जिते केपी शर्मा ओलीको नेतृत्वमा फासिस्ट शासनको खतरा हुने बताएका छन्। मङ्सिर 18 गते उपलब्ध पीबीएम, सीसीएम र कार्यालयका सहयोगीहरू समेतको सहभागितामा बसेको सो पार्टीको बैठकले चुनावमा नेकपा एमालेलाई अत्यधिक बहुमत प्राप्त भएमा ओलीको प्रयत्न संविधानमा संशोधन गरेर देशलाई प्रतिगमनतिर लैजाने निष्कर्ष निकालेको हो। ओलीको व्यक्तिवादी, स्वच्छेचारी र अधिकतावादी कार्यशैलीमाथि समग्र रूपले विचार गर्दा उनको नेतृत्वमा देश फासिस्ट शासन कायम हुने पनि खतरा छ, सो पार्टीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। केपी शर्मा ओलीद्वारा सम्भावित प्रतिगमन र फासिस्ट शासनको खतरालाई पराजित गर्नु अहिलेको राष्ट्रिय आवश्यकता भएको मसालले ठम्माइरहेको छ। 5 दलीय गठबन्धनले मात्रै त्यो कार्य अर्थात् ओलीलाई चुनावमा पराजित गर्न र त्यस प्रतिगमन र फासिस्ट शासनलाई रोक्न सक्दछ। विज्ञप्तिमा उनले उल्लेख गरेका छन्, त्यो उद्देश्य पूरा गर्नको लागि त्यो बाहेक अन्य कुनै विकल्प छैन। तर अहिले कैयौँ दिशाबाट त्यो गठबन्धनलाई टुक्राउन प्रयत्न भइरहेको छ। यदि त्यस्तो भयो भने त्यसको अर्थ देशलाई प्रतिगमन र फासिस्ट शासनको मुखमा धकेल्नु नै हुनेछ। त्यसैले हामीले आपसका कैयौँ मतभेदका बावजुद चुनावसम्म अहिले बनेको गठबन्धनलाई निरन्तरता दिनुपर्ने आवश्यकतामा जोड दिनुपर्छ। मसालले नेकपा एमालेको महाधिवेशनको पनि आलोचना गरेको छ। प्रथम त त्यो महाधिवेशन नै होइन र महाधिवेशनको नाममा एउटा प्रहसन मात्र हो। त्यसमा खाली उद्घाटनमा शक्ति प्रदर्शन गर्ने तथा नेतृत्वको निर्वाचन गर्ने मात्र काम गरिएको छ। त्यसमा पार्टीको नीति र कार्यक्रम सम्बन्धी छलफलको एजेन्डा नै राखिएको थिएन। त्यसैले त्यो कार्यक्रम वास्तवमा महाधिवेशन होइन, त्यसको उद्देश्य ओलीलाई सर्वशक्ति सम्पन्न बनाउनु मात्र हो, उनले आरोप लगाउँदै भनेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको गठबन्धन सरकार राष्ट्रिय सभा चुनावसम्म मात्र भएको बताएका छन्। आज सोमबार बिहान बालुवाटारमा सञ्चारकर्मीहरूलाई बोलाएका देउवाले राष्ट्रिय सभाको चुनावपछि गठबन्धन रहने नहरने भन्ने विषयमा छलफल नै नभएको बताएका छन्। उनले भने अहिलेको गठबन्धन राष्ट्रिय सभाको चुनावसम्म मात्रै हो, त्योभन्दा पछिसम्म लाने वा नलाने भनेर छलफल भएको छैन। राष्ट्रिय सभा चुनाव माघ 12 गतेका लागि तय भएको छ। राष्ट्रिय सभामा 20 सदस्यको पदावधि फागुन 20मा सकिँदैछ। 20 सदस्यमध्ये 1 जना राष्ट्रपतिबाट मनोनित हुनु भने 19 पदका लागि माघ 12मा चुनाव हुने भएको छ। फरक प्रसङ्गमा देउवाले काङ्ग्रेस सभापतिमा फेरि चुनिए आफूले अझ राम्रो काम गर्ने बताएका छन्। पार्टीको विधान बमोजिम एकपटक सभापति बन्न चाहेको उनले प्रश्न पारेका छन्। उनले भने पार्टीको विधान बमोजिम नै एकपटक सभापति बन्न चाहेको छु, त्यो अन्तिम पटक हो। म प्रधानमन्त्री पनि छु, व्यवस्थाको रक्षाका लागि गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री भएको हुँ। फेरि सभापति भयो भने अझै राम्रो काम गर्न सक्छु, एकपटक मलाई सहयोग गरिदिनुहोस्। नेपाली काङ्ग्रेसको महाधिवेशनमा भिडभाड नगर्ने उनले बताएका छन्। नेकपा एमाले हालै चितवनमा शक्ति प्रदर्शन गरेको सन्दर्भ उल्लेख गर्दै देउवाले आफूले त्यसो नगर्ने बताएका हुन्। काङ्ग्रेसले शक्ति प्रदर्शन गर्दैन, कोरोनाको जोखिम हटेको छैन, नयाँ भेरिएन्ट पनि आइरहेको छ। यस्तो अवस्थामा संयमित हुनुपर्छ, देउवाले भनेका छन्। सभापति देउवाले पार्टीलाई एकताबद्ध बनाएर लैजान आफूले हरसम्भव
प्रयास गरेको बताएका छन्। मेरो पहिलो कार्यकालमा सबैलाई मिलाएर लैजाने प्रयास गरेको हुँ, पार्टीमा सुधारको प्रयास पनि गरेँ, त्यो प्रयासलाई सफल बनाउन फेरि एकपटक सभापति बन्छु, देउवाले भनेका छन्। उनले लोकतन्त्रमा सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण भएकोले आफूले पनि पत्रकारहरूको सद्भावको अपेक्षा गरेको दाबी गरेका छन्।